शेयर गर्नुहोस् है। सच्चिदानन्द धाम धनी की जय। प्रकरण 33 सुरु गर्दैछौँ। श्रीजी संग श्री बाईजी और भट्ट गोवर्धन सेवा करी तन धन सो तो हुआ साथ में धन धन, तो हुआ साथ में धन धन। श्रीजी संग श्री बाई जी। सच्चिदानंद धाम धनी की जी। वितका रसिक श्रोताहरू, भावुक आत्माहरू, धामस्थ सुन्दर साथजीहरू सबैलाई स्वागत गर्दै आज वितक प्रशिक्षणको 40वां दिनको क्लासमा सबैलाई स्वागत गर्छु। प्रणाम। हामी सुरतको प्रसङ्गलाई पुरा गरेर अगाडि बढ्दैछौँ। आज सुरतमा बहुत महत्त्वपूर्ण प्रसङ्गहरूमाथि चिन्तन भयो र प्रकरण 32 को अन्तिममा यी खास मोमिनहरूले सेवा गर्न जो साथमा हिँड्ने तत्परता देखाए तिनीहरूको नाम म अब उल्लेख गर्छु भन्नुभएको छ र केही नामहरू यहाँ पहिले आएको छ। आजको बसाइमा हामी अहमदाबादको बसाई, सिद्धपुरको बसाई, मेर्ताको बसाई, त्यहाँका वितकहरू श्रवण गर्नेछौँ र आजको वितक पनि एकदमै महत्त्वपूर्ण छ, निर्णायक छ। आज वितकले अर्को एउटा मोड लिनेवाला छ। मेर्तामा पुगेपछि त्यो पनि आज हामी श्रवण गर्नेछौँ। यति भूमिकाको साथमा अब अगाडि बढौँ। श्रीजी संग श्री बाईजी और भट्ट गोवर्धन। सुरतबाट अगाडि बढ्नेहरू को हुन्? श्रीजी प्राणनाथजी महाराज संग श्री बाईजी, साथमा बाईजू महारानी हुनुहुन्छ और भट्ट गोवर्धन भट्ट हुनुहुन्छ। अब्बासी बन्दरबाट आउनुभएको थियो उहाँ। सेवा करी तन धन सो, तनले धनले सेवा गर्नुभयो तो हुआ साथ में धन धन। त्यसैले सुन्दर साथको समुदायको बीचमा धन धन हुनुभयो, धन्य धन्य हुनुभयो। त्यसैले भन्ने गरिन्छ नि, सेवा गरे मेवा मिल्छ भनेर। तनको पनि सेवा हुन्छ, धनको पनि सेवा हुन्छ। यी दुवै प्रकारको सेवा उहाँहरूले उठाउनु भयो। 2 नम्बर, भीम भाइ भली भान्त सो निकस्या तनले धन। भीम भाइ जो सुरतमा जागने हुनुभएको थियो, भीमभट्ट श्यामभट्ट, भली भान्त सो एकदम राम्रो प्रकारले निकस्या तनले धन निस्किनु भयो। तन पनि लिएर जानुभयो, धन पनि लिएर जानुभयो। सेवा गरी उमरलो, आफ्नो उमेरभरि जबसम्म उहाँको उमेर रह्यो, प्राण रह्यो, तबसम्म सेवा गर्नुभयो। गायके प्रेम वचन, प्रेम बाणीलाई गायन गर्दै। उहाँ रागी हुनुहुन्थ्यो, यानि कि सङ्गीतमा एकदम राम्रो पकड पनि थियो। एउटा त सङ्गीतको गायन भन्ने अर्थ पनि लाग्छ, गायके प्रेम वचन भन्ने। अर्को प्राणनाथजी महाराजको प्रेमपूर्ण बाणीलाई बोल्नु पनि प्रेमको वचन गाउनु नै हुन्छ। 3 नम्बर, नागजी अति नेह सो। नागजी नाम, नेह सो प्रेमसँग छोडी कुटुम्बकी आस, आफ्नो कुटुम्ब परिवारको आशा छोड्नुभयो। तन मन धन सबले चला, तन पनि लिएर जानुभयो, मन पनि लिएर जानुभयो, धन पनि लिएर जानुभयो। कुटुम्ब परिवारको आशा छोडेर धन मात्रै लिएर जाँदाखेरि मन
रहन सक्छ। मन मात्रै लिएर जाँदाखेरि धन नहुन सक्छ। तर तन मन धन तीनटै चिज, तन मन धन अर्पण कियो। त्यसैले पाया खिताब, खिताब बराबर उपाधि, टाइटल, उपाधि पाउनुभयो। गरिब दास, गरिब दासको उपाधि पाउनुभयो। कसले? नागजीले। यो पनि नोट गर्नुहोला हजुरहरूले, मार्क गर्नुहोला। पछि अब नेक्स्ट हाजिज डफ आउँदैछ, त्यति बेला यो एउटा प्रश्न पर्ने सम्भावना 80% छ। गरिब दास, गरिब दासको खिताब पाउनेवाला सुन्दर साथ को हो भनेर सोधिन सकिन्छ। त्यति बेला नागजी भन्नुभयो भने 10 मा 10 आयो। 4 नम्बर, श्याम भट्टसँग चला रैया केतेक दिन। श्याम भट्ट पनि साथमा जानुभयो, तर रैया केतेक दिन, 2-4 दिन बस्नुभयो साथमा। वचन वेदान्त सुनावत, उसले वेदान्तको वचन सुनायो। श्याम भट्टजीले वेदान्तको वचन सुनाउनुभयो, किनकि उहाँ वेदान्तको ज्ञाता हुनुहुन्छ। पर गर्न सका बस मन, मनलाई बसमा राख्न सकेनन्। मनले फर्काएर फेरि सुरततिर नै लग्यो केही दिनमा। भने बीचमा फर्केर आउनेहरू पनि रहेछन्, जस्तै श्याम भट्ट। 5 नम्बर, नहाना भाइ और पाखडी, नाम है यो। चले श्रीराज के साथ, आखरलो निभाइया, अन्तिमसम्म निभाए यिनीहरूले। सेवा बहन गरे, जाके धनीले पकडे हात, जसको हातलाई धनीले पक्रिनु भएको थियो। 6 नम्बर, कान्जी रामजी चला ले कबिलासँग। कान्जी रामजी, कबिला परिवार, कबिलाको शब्दार्थ हो परिवार। कबिला पनि आउन सक्छ शब्दार्थमा। कबिलाको अर्थ के हो भनेर, आखरलो निभाइया, अन्तिमसम्म बहन गर्नुभयो सेवालाई। कोही रहिएन पिछा अङ्ग, कुनै अङ्ग पछि रहेन सेवा गर्नमा। तन पनि मन पनि दिल पनि दिमाग पनि सबै समर्पितले। 7 नम्बर, जमुनाबाईसँग चली छोड कुटुम्ब परिवार। कुटुम्ब परिवार सबै छोडेर जमुनाबाई साथमा जानुभयो। सेवा करी स्नेहसों, एकदम प्रेमको साथमा सेवा गर्नुभयो। जानकी परवरदिगार, प्राणजीलाई परवरदिगार परमात्मा जानेर बुझेर। यो नाम याद गर्नुहोस्, जमुनाबाई पनि अष्टप्रहरको सेवामा पनि आउनेछ यो जमुनाबाई नाम। पछि 8 नम्बर, छबिलदाससँग चले सेवनके सुख काज। आमा छोरा नै जानुभएछ सेवा गर्नलाई। जमुनाको छोरा छबिलदास हो। अष्टप्रहरको सेवामा विशेष गरी पानीको सेवा उहाँहरूले लिनुभएको छ, त्यो प्रसङ्ग पछि आउँछ। त्यसैले यो नामलाई पनि हजुरहरूले याद गर्नुहोस्। सेवनके सुख काज, सेवाको सुखको लागि। बेटा जमुनाका जानकी, जमुनाको बेटा पुत्र सम्झेर, पुत्र भनेर चिनेर छबिलदासलाई सेवादय श्रीराज, श्रीराज बराबर प्राणजीले सेवादय सेवाको सौभाग्य दिनुभयो। 9 नम्बर, कोहीक दिन धारा रहे आए। केही दिन धारा नाम गरेका सुन्दर साथमा चले, फेर के जाए पिछे। 2-4 दिन पछाडि पछि फर्केर गए। पत्रिया पहुँचावे साथको, पत्रिया बराबर चिठीहरू, पहुँचावे पुर्याउने सुन्दर साथलाई।
यह काम यिनको उनको काम त्यो थियो। पत्र पुर्याउने काम एउटा त श्यामलदासजी हुनुहुन्छ, अर्को पनि यहाँ नाम आयो धाराभाइलाई पनि दिनुभएको रहेछ। 10 नम्बर, लालबाईसँग चली श्यामबाईको ले। लालबाई पनि साथमा जानुभयो श्यामबाई आफ्नो पुत्रीलाई लिएर। लालबाई बराबर लालदासजी महाराजको धर्मपत्नी, श्यामबाईकोलाई लिएर श्री बाईजी की सेवा में बाईजी महारानीको सेवाको लागि काम जो गर्दै काम गर्नुहुन्छ लालबाईजी। 11, लालदाससँग चले खाली लेकर हाथ। लालदासजी साथमा जानुभयो हात खाली लिएर, हात खाली मनभरि लिएर जानुभयो। खाली हात मतलब एउटा त खाली हातको अर्थ हुन्छ गरिबीको साथमा, हृदयमा एउटा गरिबीलाई लिएर विनम्रताको साथमा। अर्को त खाली हात यानि कि उनको सम्पत्तिहरू सबै पानीमा डुबेर नष्ट भयो, खाली हात हुनुभएको छ। निभाई आँखहरू लौ, अन्तिमसम्म निभाउनु भयो सेवाको भूमिका। चले श्री राजा के साथ, प्रणयजीको साथमा चल्नुभयो। सुखदेव सुरत में चले सँग मानक। सुखदेव नाम गरेका व्यक्ति सुरतबाट चले सँग मानक, साथमा मानिकजी पनि जानुभयो। अपना आपा डारिया, आफूलाई डारिया निछावर गर्नुभयो, सेवामा समर्पित गर्नुभयो। पहुँचे मेरते, उहाँहरू सुखदेव माणिक आदि मेरता पुग्नुभयो। यी बुज्रक हुन् यी सुन्दर साथहरू। पहुँचे मेरते बुज्रक यानी कि यी बुज्रक सुन्दर साथ मेरता पुगे। 13, प्रेमजी अत प्रेमसो मार्गमे मिले धाई। प्रेमजी प्रेमको साथमा मार्गमे मिले धाए, धाए बराबर आए, बाटोमा आएर मिल्नुभयो। हाजर रहे हजुरमे, हाजर एकदम उपस्थित रहे हजुर में, नजिकमा यानी कि नजिकै सेवामा हाजिर हुनुभयो। सेवा गरी चित्त ल्याए, चित्त दिएर सेवा गर्नुभयो। सुरत सेती चलके आए पहुँचे गुजरात। सुरतबाट गुजरात आइपुग्नुभयो प्राणजी महाराज। त्यसैले सुरतपछि प्राणजी महाराज कहाँ जानुभयो भन्ने प्रश्न आउँदा गुजरात भनेर लेख्नुहोस्। गुजरात अहमदाबाद। राह खुदाई के वास्ते लड़े। राह मार्ग, खुदाई के, खुदाई के मार्ग बराबर धर्मको सच्चा मार्ग। वास्ते को लागि लडे, लड्नुभयो। मेट्नेको जुल्मात, मेट्नको लागि जुल्मात बराबर अन्धकार, अज्ञानान्धकार, अज्ञानान्धकार, अज्ञान जनित अन्धकार। जुल्मत बराबर अन्धकार, अन्धकारलाई मेट्नको लागि सच्चा मार्गमा चल्नुभयो। चौपाई नम्बर 14 मा पुगेको छ। म्यूट गर्नुहोस्। प्रणाम। 15, गुजरात के बीच में 4 दिन रहे यह। गुजरात कति दिन बस्नुभयो प्राणजी महाराज? 4 दिन। यो पनि गुजरात लेखेको ठाउँमा 4 दिन लेखिराख्नुहोस्। कबिला तहाँ सेती कुछ करके, तहाँ सेती त्यहाँबाट कुछ करके प्रस्थान गरेर सिद्धपुर पहुँचे जेह, सिद्धपुर पुग्नुभयो। अहमदाबादबाट अगाडि सिद्धपुर जानुभयो।
लक्ष्मण कबिला लिएके लक्ष्मणजी परिवार लिएर पहुँचे हैं गुजरात। गुजरात पुगे, अहमदाबाद। तर कबिला भारी भया, कबिला परिवार भारी भया। एकदम पारिवारिक जिम्मेवारीको बोझ आइलाग्यो। भारी भयो भनेको जिम्मेवारी आइलाग्यो। त्यसैले कही रहने की बात, लक्ष्मणजीले पहिले चाहिँ परिवारै लिएर आउनुभयो अहमदाबादसम्म अगाडि बढ्ने जाने श्रीजीसँगै भनेर। तर आफ्नो पारिवारिक जिम्मेदारीको कारणले गर्दाखेरि कही रहने की बात, कही भन्नुभयो रहने की बात, म परिवारसँगै रहनु पर्यो 2-4 दिन भनेर प्राणनाथजीलाई भन्नुभयो। 17 तिस वास्ते रैया बिचमे, त्यसको लागि बिचमै रहनुभयो, अगाडि बढ्न सक्नु भएन। मायाकै सुख काज, मायाको सुखको लागि। उमर खोई तिनमे, आफ्नो जिन्दगी बर्बाद गरे त्यसमा। फेर सुरत करी श्रीराज, अन्तिममा सुरत करी ध्यान लगाए श्रीराजमा। 18 अब सिद्धपुर पुगिसक्नुभयो है प्राणनाथजी महाराज। सुन्दर साथी प्राणनाथजी महाराज प्राणनाथजी महाराज सिद्धपुर पुग्नुभयो 18 नम्बरको चौपाईमा। अब तपाईहरू लिस्ट बनाउनु भएको छ होला नि त यात्राको, कहाँदेखि कहाँ जानुभयो भनेर। एउटा छुट्टै कपीमा लिस्ट बनाएर भित्तामा टाँस्नुहोस् अनि सधैँ पढ्नु। सुरतदेखि अगाडि सुरत लेख्नुहोस्, 17 महिना लेख्नुहोस् ब्र्याकेटमा। अनि अगाडि अहमदाबाद लेख्नु, 4 महिना 4 दिन लेख्नु। अनि अगाडि सिद्धपुर लेख्नु। सिद्धपुर गर्दा लेखेर 22 दिन भनेर लेख्नु हो। त्यसरी एउटा लिस्ट बनाउनु, माथि सिलिङदेखि तल भुइँसम्म पुग्ने गरी ठुलो अक्षरले लेखेर। यो पनि एउटा टेक्निक हो, पढ्ने टेक्निक हो। अनि यसलाई दिनमा एकचोटि सर हेर्दाखेरि आइहाल्छ। यति चाहिँ जान्नुभयो भने हजुरले निकै ठुलो जिन्दगीमा उपलब्धि हासिल गर्नुभयो भन्ने सम्झिनु। सर र उमरकोटदेखि अमराई घाटसम्म चट्टसँगै लिस्टमा फलानु ठाउँदेखि फलानु ठाउँ, फलानु ठाउँदेखि फलानु ठाउँ, यति दिन भन्दै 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 भन्न सक्ने हुनु। पछि एकैचोटि भारी हुनसक्छ त्यो। यहाँ भारी भएको थियो नि अहिले लक्ष्मणजीलाई, परिवार भारी भए जस्तै वितक भारी हुनसक्छ पछि। अहिलेदेखि नै सावचेत हुनुहोस् है। 22 दिन आउँदैछ 18 में। सिद्धपुर के बीच में रहे 22 दिन, भगवान उपाध्याय ने सेवा करी होए मगन। सिद्धपुरको बीचमा 22 दिन रहनुभयो। सिद्धपुरको बीचमा रहनुभयो भनेको मतलब सिद्धपुरमा रहनुभयो 22 दिन। सिद्धपुरमा भगवान उपाध्याय ने, त्यहाँका एकजना पण्डा रहेछन्। पण्डा भनेको तीर्थयात्रीहरूलाई घुमाउने क्या। हामी वृन्दावन जाउँ, मथुरातिर जाउँ, त्यहाँनिर पण्डाहरू हुन्छन्। उनीहरू तीर्थयात्रीहरूलाई घुमाउँछन्, देखाउँछन्, बताउँछन् ठाउँ, अनि पैसा लिन्छन्। भगवान उपाध्याय चाहिँ इनको सरनेम हो। सेवा करी होए मगन, सेवा गरेर एकदम मग्न भए। त सेवा त गरे, तर कस्तो भावनाले सेवा गरी आउँदैछ त्यो प्रसङ्ग। र सिद्धपुर
भनिरहँदाखेरि सिद्धपुरमा एउटा महान तीर्थ छ, बिन्दु सरोवर नाम गरेको तीर्थ छ। सिद्धपुरको विषयमा जानकारी लिनु पर्दाखेरि 4वटा सरोवर छन् भारतमा। पूर्वमा बिन्दु सरोवर छ, पश्चिममा पम्फा सरोवर छ, पूर्वमा बिन्दु सरोवर छ, दक्षिणमा पम्फा सरोवर, पश्चिममा नारायण सरोवर र उत्तरमा मान सरोवर छ। त्योमध्ये बिन्दु सरोवर सिद्धपुरमा पर्छ। र सिद्धपुरमा गएर प्राणजी महाराजले चरण राखिदिएर तीर्थलाई धन्य गर्नुभयो। बालापन में हरि भजे जग से रहे उदास, तीर्थ भी आशा करे कब आएगा मेरा दास। तीर्थ पनि आशा गरेर बस्छन् कि परमात्माको सच्चा भक्त कहिले आउँछ र मलाई पनि धन्य गर्छ भनेर प्राणजीले धन्य गर्नुभयो। र सिद्धपुर भन्ने बित्तिकै 22 दिन सम्झिनुपर्छ अनि भगवान उपाध्याय सम्झिनुपर्छ। भगवान रेवादास आउँदैछ नाम। और भगवानका रेवादासै नाम। ती भगवानका नाम के रहेछ? भगवानको नाम, भगवान भनेको गड होइन है यहाँ। भगवान उपाध्यायको नाम चाहिँ रेवादास रहेछ। रेवादास भगवान उपाध्याय उनको पूरा नाम। 19 पहुँचा पालनपुर में। उनी सिद्धपुरबाट पालनपुरसम्म गए पछि पछि लागेर प्राणजीहरूको साथमा। इनके पूरे मनोरथ काम। प्राणजीले तिनको मनोरथलाई पूरा गरिदिनु भयो। 20 नम्बरमा ए तीर्थ गुरु होए मिल्या। ए भनेका यी भगवान रेवादास तीर्थ गुरु बराबर तीर्थका गुरु होए मिल्या भएर मिले, यानी कि यिनी तीर्थका गुरु थिए। जुन तीर्थ छ नि सिद्धपुरमा हो, त्यो सिद्धपुरको तीर्थमा यिनलाई त्यो तीर्थमा तीर्थयात्रीहरूलाई घुमाउने दर्शन गराउने कार्यमा सेवामा सहभागी हुन्थे। त्यसैले यिनलाई तीर्थ गुरु भनियो। कछु नहोई खबर। तर 22 दिन संगत गरेर पनि केही खबर भएन। उनले सेवा गरिरहे एकदम, तर होटलमा सेवा गरे जस्तो तरिकाले क्या। होटलमा पनि सेवा मिल्छ नि, लजहरूतिर यसो घन्टी बजाउँदै एकैछिनमा के सेवा गरौँ भन्दै भन्दै आइपुग्छन्, हो कि हैन? तर कहिलेसम्म? पैसा हुन्जेलसम्म यो वालाको सेवा गराइ क्या। त्यो कुरा कहाँबाट प्रष्ट हुन्छ? 20 नम्बरबाट। एक मोहर दे विदा किया। सिद्धपुरबाट निस्किने बेलामा 1 मोहर पैसा दिनुभएछ क्या प्राणजीले नि। फेर लालच करी उपर। 1 मोहर पैसा दिएपछि लालच गरेर पछि लागेर पालनपुरसम्म पछ्याए। सिद्धपुरबाट हिँड्नुभयो, 22 दिन एकदम सेवा गर्नुभयो भगवान उपाध्यायले। र हिँड्ने बेलामा 1 मोहर पैसा बक्सिस दिनुभएको थियो। यी साधुसँग त पैसा धेरै हुन्छ कि क्या हो भनेर लोभले नि पछि लाग्दै पालनपुरसम्म पुगे यी। अब तपाईले लिस्टमा के लेख्नु पर्यो? सिद्धपुर पछाडि पालनपुर लेख्नु पर्यो। फिर लालच करी उपर। तब गोवर्धन ने कहिहा। गोवर्धनले थाहा पाए यी भगवान रेवादास पछ्याउँदै आउँदैछन्, तर यिनको नियत पैसा कमाउने छ।
र गोवर्धनले त्यो थाहा पाएर भने, अब बासी बन्दरबाट आएर यति कुरा भन्न भ्याएछन्। राम्रो कुरा नि, के भन्ने? करो इन स्वरूप की पहिचान, मागो अलौकिक इनसे, तुमको देवे ईमान भनेर झपारे गोवर्धनले अलिक परतिर लगेर। भगवान रेवादास जी, करो इन स्वरूप की पहिचान, प्राणनाथ जी को स्वरूपलाई पहिचान गर, मागो अलौकिक इनसे, यिनीसँग अलौकिक धन माग। लौकिक धन त त्यो नाश हुन्छ, जसले पनि दिन्छ। यस्तो अलौकिक धन दिनेवाला हर कोही हुँदैन र भेटिँदैन पनि। तुमको देवे ईमान, तिमीलाई विश्वास दिलाउनु हुनेछ। परतिर कुनामा लगेर सम्झाउनु भयो। त्यसैले दिनेवाला स्वयं परमात्मा हुनुहुन्छ भने उहाँसँग धन दौलत के माग्ने? धन दौलत माग्नुको के अर्थ? त्यो नाश भएर जान्छ। यस्तो मागौँ न, दिनेवाला भेटेपछि उसले दिएको चिज कहिल्यै पनि नाश नभएर जाओस् र जीवनभर काम लागोस्। देने वाले श्याम प्रभु तो धन और दौलत क्या मांगे, देने वाले श्याम प्रभु तो धन और दौलत क्या मांगे, श्याम प्रभु से मांगे तो फिर नाम और इज्जत क्या मांगे, श्याम प्रभु से मांगे तो फिर नाम और इज्जत क्या मांगे। मेरे जीवन में अब कर दे, मेरे जीवन में अब कर दे तो कृपा की बरसात, देना हो तो दीजिए जन्म जन्म का साथ। यो माग न तिमी। बडा सुन्दर भजन छ यो पनि। भनेको चाहिँ माने है। फेरि भगवान उपाध्यायले, भगवान रेवादास उपाध्यायले भनेको चाहिँ मान्नुभयो। किनभने तीर्थमा बसेर यिनको हृदय पनि एकदम पवित्र भएको रहेछ त्यहाँको भाइब्रेसनले। 22 तब अर्ज करी भगवान ने, भगवान रेवादासले अर्जी गरे, लगा दौं कदम, 2 चरणमा परेर, पर आत्म पहचान के जगाओ मेरी आत्म। त्यो 22 दिन संगत गरेर परात्म भन्न सिकेका रहेछन्। अनि उनले भने, परात्म पहिचान गरेर मेरो आत्मालाई तपाईँ जागृत गरिदिनुहोस् प्राणनाथजी। 23 तब 4 सुख न चलते कहे, याद करो निज धाम। त प्राणनाथजी महाराजले 4 शब्द हिँड्दै गर्दा भन्नुभयो। 4 सुख न चलते कहे, हिँड्दै गर्दाखेरि 4 वचन भन्नुभयो। याद करो निज धाम, निज धामलाई याद गर। जमुना ताल घाट की और अक्षर मुकाम, जमुनालाई, ताललाई, घाटलाई र अक्षरधामलाई याद गर। ब्रजरासमे हम थे, ब्रजरासमा हामी थियौँ। भी तिसरी आए त, फेरि भी भनेको भेरी, फेरि तिसरी आए त, तेस्रो ब्रह्माण्डमा फेरि आयौँ, जागनीको ब्रह्माण्डमा। अब खेल देख पिछे फिरे, खेल देखेर पछाडि फर्किनेछौँ। जाए लगे हम तित, हम लगे जाए तित, हामी धामतर्फ लागौँ। यो कुरा प्राणनाथजीले भन्नुभयो। आशयमा 4 शब्द के भन्नुभयो? ब्रज, परमधाम, ब्रज, राष्ट्र, जागनी, यो 4 शब्द भन्नुभयो। 4 शब्द छ नि यहाँ। त्यो 4 शब्द के हो भन्दाखेरि परमधाम, ब्रज, राष्ट्र, जागनी। प्राणनाथजी महाराजले किरन्तन ग्रन्थमा भन्नुभएको छ,
धने के कहलाई मई कही तुमको चार शब्द, किन ज्यादा किन कम लिए किन कर डारे रद्द। धनी के कहलाए, धनीले बोलाउने बनाएर मैले तपाईँहरूलाई चार शब्द बोलेँ। चार शब्द परमधाम ब्रजराज र जागनीको। किन ज्यादा किन कम लिए, कसैले ज्यादा लिए कसैले कम लिए, किन कर डारे रद्द, कसैले त रद्द नै गरिदिए। ज्यादा लिए ब्रह्म सृष्टिले, ईश्वरी सृष्टिले अलिक कम लिए, जीव सृष्टिले रद्द गरिदिए। त्यसैले चार शब्दले पुरै परमधाम ब्रजराज र जागनीलाई समेट्छ। यति चार कुरा बोलेर प्राण्यजी महाराज जानुभयो। त्यो वचनको बाँडो लाग्यो भगवान देवदासलाई पनि। अब उनी पालनपुरबाट पछाडि फर्के सिद्धपुर। प्राण्यजी महाराज अगाडि मेर्ता पुग्नुभयो। 25 मा ए बात चित्त धरके, यो कुरा चित्तमा धारण गरेर फेर आया अपने ठौर, आफ्नो ठाउँमा आए सिद्धपुर। सोही बात दिल में रखी, त्यही कुरा दिलमा राखे, काहुँ न कहबे और अरू कसैलाई भनेनन्। बोला नहीं 6 मासलौं, बोलेनन् 6 महिनासम्म एकदम चिन्तन गरिरहे तर कसैलाई भनेनन्। त्यसैले परमात्मा भन्नुहुन्छ के एउटा चिज, मिठो चिज भन्नुहुन्छ। परमात्मा भन्नुहुन्छ तिमी मेरो चिन्तन गर, तिम्रो चिन्ता म गर्छु। बोलो श्री प्राणनाथ प्यारे के। कति मिठो कुरा छ। तिमी मेरो चिन्तन गर, तिम्रो चिन्ता म गरिदिन्छु। होइन त कुरो। परमात्माले सित्तैमा लिनु हुँदैन के। लेकोलै गर्ने, दिँदै नदिने फितरत परमात्माको होइन। तिमीले मलाई चिन्तन गर्यौ भने नि तिम्रो चिन्ता म गरिदिन्छु। हो र यसो भनेको हो नि गीतामा, अनन्यश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेम वहाम्यहम्। जसले अनन्य चित्तले मलाई भज्छ उसको योगक्षेमलाई म वहन गरिदिन्छु। त्यसैले चिन्तन गर्ने हो, चिन्ता गर्ने होइन। चिन्ताले चितासम्म पुर्याउँछ, चिन्तनले चित्त चोरसम्म पुर्याउँछ। 26 बोला नहीं 6 मासलौं, 6 महिनासम्म बोलेनन्। रहे केशव भट्ट सोहबत। बोलो श्री प्राणनाथ प्यारे की जय। केशव भट्टजीको नाम आएर मैले जय जयकार लगाएको। केशव भट्टजी यिनै केशव भट्ट हुन् जसले बाँडीको जिल्दा बाँध्नुभयो पन्नाजीमा। रहे केशव भट्ट सोहबत। केशव भट्ट सोहबत बराबर साथमा सङ्गतमा थिए। केशव भट्ट कहाँको हुनुहुँदो रहेछ? सिद्धपुरको है। 300 चर्चा गर्थे। केशव भट्टसँग चाहिँ उहाँले आफ्नो कुरा जाहेर गर्नुभयो भगवान देवदासले। अनि भन्नुभयो एक क्षत्री निक्लाए त। एउटा क्षेत्री आएको थियो, यहाँ आएर 22 दिन बसेर गयो। तिनने हामी परमो धिया। त्यो क्षेत्रीले मलाई उपदेश दियो। 2-1 कई वचन, 1-2 वचन बोलेर गयो। सोही वचन हमसे कहो। केशव भट्टले भन्नुभयो। केशव भट्टले भन्नुभयो तेस्रो चरण र चौथो चरण केशव भट्टजीले भन्नुभएको 27 को
27 को तेस्रो र चौथो चरण बराबर केशव भट्ट उवाच हो। सोही वचन हमसे कहो, हे भगवान। त्यही वचन मलाई भन त। तिनके दो एक सुकन, तिनले एक दुई वचन के भनेका रहेछन्। 28 तब दो एक सुकन कह दिखाया धाम। तब भगवान रेवादासले त्यो एक दुई वचन भन्नुभयो, त्यो धामको वचन। तब केशव पहिचानिया, तब केशव भट्टले पहिचान गर्नुभयो, कहाँ कहूँ तुम्हें इस ठाम। भगवान रेवादासलाई केशव भट्टले के भन्नुभयो, अरे तिमीलाई के भनौँ, तिमी कस्तो मूर्ख रहेछौ। यह तो अक्षरातीत था, तुम न करी पहचान, अब मैं उतै ही जाता हूँ, मुझे आया ईमान। तिमीलाई के भन्ने तिम्रो बुद्धिलाई, खै चिनेको तिमीले। यह तो अक्षरातीत था, ऊ त अक्षरातीत थियो, तिमीले क्षेत्री सम्झ्यौ। तुम न करी पहिचान, तिमीले पहिचान गरेनौ, चिन्न सकेनौ। अब मैं उतै जात हूँ, अब म उतै जान्छु, मुझे आया ईमान, मलाई त विश्वास आयो। ब्रज रास जागनी परम धाम, यो 4 शब्द बोल्नेवाला क्षेत्रीय हुन्छ। ऊ अक्षरातीत थियो, भेष बदल आए साक्षात, धामधनी स्वयं परमात्मा भेष बदलेर आउनुभएको थियो, तिमीले क्षेत्री सम्झ्यौ। अब म त हिँडिहालेँ भनेर तुरुन्तै हिँडी पनि हाल्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। यो हो ब्रह्म सृष्टिको लक्षण भनेको। प्राणजीले किरन्तन ग्रन्थको प्रकरण 6 को 16 नम्बर चौपाईमा भन्नुभयो, बहुत पुकार करूं किस खातर, ये सब सुपन स्वरूप, बेहद बन जका होएगा साथी, सो एक लवे होशी टुक टुक। बहुत पुकार करूं किस खातर, यो चौपाई पनि लेख्नु पर्यो। किरन्तन ग्रन्थको प्रकरण 6 को 16 नम्बरको चौपाई हो। अब पर्खेर लेखाइरहन त म सक्दिनँ, एड्रेस चाहिँ मैले भनिदिएँ। किरन्तन ग्रन्थ प्रकरण 6 16 नम्बरको चौपाई। टाउको अलिकति लेखिराख्नु पर्यो, बहुत पुकार गरौँ किस खातर। होमवर्क यही हो, होमवर्कै दिनुहुन्न भन्नुहुन्छ नि, यो चाहिँ होमवर्क नभएर के हो त। बहुत पुकार गरौँ किस खातर, के को लागि म यत्रो धेरै पुकार गरौँ। ये सब सपना स्वरूप, यो सबै सपनाका स्वरूप छन्। सपनाका सृष्टिका यी जीवहरू त हुन्, यिनीहरूलाई धेरै पुकार के गरिराख्नु। बेहद्द बन जाका होएगा साथी, जो बेहद्दको छ नि, यदि बेहद्दको ऊ सच्चा साथी हो भने नि, एकलव्य होसी टुक टुक, एउटै शब्दले ऊ टुक्रा टुक्रा हुन्छ, गलित गात्र हुन्छ, धेरै भन्नै पर्दैन। यी सपनाका सृष्टिहरूलाई जति भने पनि लाग्दैन। त्यसैले म अब धेरै पुकार गर्नेवाला छुइनँ। बेहद्दको साथी हो भने एउटै शब्दले ऊ टुक्रा टुक्रा भइहाल्छ। यो त हो है सुन्दर साँच्चै हो। गुणग्राही जहाँ छैन बेकममा छ त्यहाँ गुडी, कौडीमा पनि मिल्किन्छ भिल्लका देशमा मडी। गुणलाई लिने छैन भने नि गुडीको त्यहाँनिर कुनै अर्थ हुँदैन। र उसलाई धेरै सम्झाउनु पनि हुँदैन के। मूर्ख हत्तपत्त कुरा बुझ्दैन, मूर्खे खेच्छ खेदेर बसिरहन्छ। अनि मूर्खको मूर्खता देखेर ज्ञानी चुप लाग्छ नि, अनि मूर्ख आफ्नो जित सम्झिन्छ। हेर्नुहोस् त केशव ठाकुर, लालदासजी महाराज हेर्नुहोस्, लालदासजी महाराजले कति चर्चा सुन्नुभयो। 4 घडी सुन्ने बित्तिकै आत्मा जागृत भयो। केशव भट्टले त अझ प्राज्ञजीलाई भेटेको पनि होइन। भगवान रेवादासको मुखबाट एउटा क्षेत्रीले 4 शब्द भनेर गयो, खै के भन्यो के भन्यो, के चाहिँ भन्यो 4 शब्द, परमधाम ब्रजरस जागने, जमुना ताल अक्षर मुकम।
अरे वो तो अक्षरातीत था, तुम न करी पहिचान। अक्षरातीत स्वरूप आउनु भएको रहेछ, तिमीले पहिचान गरेनौ। अब मैं उतै जाता हूँ मुझे आया ईमान। म उदाहरण दिने गर्छु नि। आवरण त लागेको हुन्छ कि ब्रह्म सृष्टिलाई पनि अज्ञानको, तर आगोको फुल खरानी जस्तो क्या। फु गर्दाखेरि आगो देखिहाल्छ, खरानी उडेर जान्छ। 3 प्रकारको पर्दाको कुरा गीतामा गरिएको छ। धूमेन आवृहते वह्निर्यथा दर्शमलेन च यथोल्बेन आवृतगर्भस्तथा तेनेदमावृतम्। गर्भलाई जालोले ढाकेको जस्तो, सिसालाई ऐना कसिङ्गरले ढाकेको जस्तो, अनि आगोलाई धुवाँले ढाकेको जस्तो 3 दर्जाको अज्ञान हुन्छ। जीव सृष्टिको अज्ञान भनेको गर्भको जालो जस्तो, ईश्वरीको अज्ञान भनेको ऐनाको कसिङ्गर जस्तो, ब्रह्म सृष्टिको अज्ञान भनेको आगोको धुवाँ जस्तो। धुवाँ आइरहेको आगो छ नि, अलिकति आगोको झिल्को पर्ने बित्तिकै बलिहाल्छ त्यो। यानि कि धेरै मेहनत गर्नु पर्दैन। मैले विराटको प्रशिक्षणमा यो तमाम विषयमा धेरै हजुरहरूलाई चिन्तन गराएको छु। जो विराटमा हुनुहुन्थ्यो उहाँहरूको लागि म भन्दैछु। अरूलाई पनि भने मैले अहिले यही कुरा उनीहरूलाई भनेको हो। अब जाउँ 30 नम्बरमा। ओ ऐसे ही उत चल्या पुछत फिरे सब ठौर। ओ केशव भट्ट, ऐसे ही जस्तो अवस्थामा उनी थिए त्यस्तै अवस्थामा उत चले, अगाडि बढे। पुछत फिरे सब ठौर, सबै ठाउँमा सोध्दै सोध्दै गए, किनकि कहाँ हुनुहुन्छ थाहा छैन नि त। ढुँढते दिल्ली पहुँचिया। यी केशव भट्ट छन् नि, यिनले प्राणेजीलाई खोज्दै खोज्दै जाँदाखेरि प्राणेजी मेरताबाट पनि दिल्ली पुगिसक्नु भएको रहेछ। पहिल्यै भन्नुभयो लालदासी महाराजले केशव भट्टजीको वितक। प्राणेजी महाराजको मेरताको वितक भन्नुभएको छैन, तर केशव भट्टजीको वितक भन्दै गर्दाखेरि उनी त 6 महिना पछाडि गएका हुन्। लालदासी महाराजलाई त पहिले नै थाहा छ। त्यसैले उनी खोज्दै खोज्दै दिल्लीमा पुगे। खोज गरी अति जोर, एकदम बहुत खोजी गरे। त्यहाँ गएर रामचन्द पन्सारी के यहाँ पाई हिँडे खबर। सोद्धाखेरि प्राणेजी कहाँ हुनुहुन्छ भन्दाखेरि कसैले बताइदिए रामचन्द पन्सारीकोमा हुनुहुन्छ। लाल दरवाजे आए मिला। लाल दरवाजा भन्ने ठाउँमा गएर मिल्नु भयो केशव भट्टजी। अत आतुर होए कर, एकदम आतुरताको साथमा। 32 कोहीका दिन तहाँ रैया सुने सुकन सुभान। केही दिन त्यहाँ बसेर सुभान प्राणेजी महाराजको शब्दहरूलाई सुन्नुभयो। तारतम निकै जानिया कछु ज्यादा भई पहिचान। बोलो श्री प्राणनाथ प्यारे की जय। तारतमलाई एकदम राम्रोसँग उनले सम्झिनुभयो। कछु ज्यादा भई पहिचान बराबर एकदम राम्रोसँग पहिचान भयो। ज्यादा भई पहिचान भनेको चाहिने भन्दा बढी पहिचान भयो भने होइन, एकदम राम्रोसँग पक्का खाले पहिचान भयो। वहाँ धर्ममा दीक्षित हुनुभयो केशव भट्टजी। पायो निज नाम वासना जागी, जाग्नुभयो। 33 तब लड्ने दज्जालसों बाँधी कम्बर दो जोर। दज्जालसँग लड्नको लागि एकदम कम्बर कस्नुभयो। फेर आए सिद्धपुर में, फेरि सिद्धपुरमा फर्केर आउनुभयो। किया साथ काट्ने का स्वर, अनि सुन्दर साथलाई जागनी गर्नको लागि स्वर मचाउनुभयो, आवाज बुलन्द गर्नुभयो। भगवान रेवादास झोक्राको झोक्रै छन्। केशव भट्ट दिल्ली गएर जागृत भएर आइसक्नुभयो। अनि पहिले गएर भगवान रेवादासको कम्बल सम्बल निकालेर फालिदिनु भयो। झोक्राएर मात्रै बस्ने कि जागृत पनि हुने। 34 भगवान रेवादासलाई नसीहत उपदेश
फिर कि दै यिनी चिन्हार, फेरि परिचय दिनुभयो केशव भट्ट गएर। अरे भगवान्, तिम्रो घरमा 22 दिन बस्नुहुने स्वरूपलाई मैले भेटेर आएँ र उहाँबाट दीक्षा प्राप्त गरेर आएँ। अब तिमी पनि जाग्नुपर्छ। तिनको ल्याया साथ में कि आज खबरदार, बोलो श्री प्राणनाथ प्यारी की जय। हेर्नुहोस् त, आफ्नो आफ्नो भाग्य अनुसार पाउने हो। स्वयं प्राणनाथजी महाराज रहँदाखेरि पाउनु भएन, पछि केशव भट्टद्वारा उहाँले जागृत हुनुभयो र केशव भट्टजीले नै रेवादासको जागने गर्नुभयो। सच्चिदानन्द धाम धनी की जय। 35 मा केशवजी परमोधया और द्वारकदास। केशव भट्टले परमोधया बराबर सम्झाउनु भयो। परमोधया बराबर सम्झाउनु भयो। कसलाई? द्वारकादासलाई। द्वारकादासलाई पनि सम्झाउनु भयो। धाम लीला देखाइदै तब टुट गई सब आस। धामको लीला देखाइदिनु भयो, तब संसारको सबै आशाहरू टुटेर गए। 36 यह भी घरको छोडके। द्वारिका दास पनि घर छोडेर गए श्री राजा के पास। तपाईले मलाई जागृत गर्नुभयो, त्यो स्वरूपको परिचय दिएर म त्यो स्वरूपलाई भेट्न हिँडे भनेर द्वारिकाधीश पनि तुरन्तै लाग्नुभयो। दिल्लीमै आए मिले सेवा की दिल आस। दिल्लीमा आएर भेट्नुभयो प्राणनाथजीलाई र दिलमा सेवाको आशा लिनुभयो। 37 दुजे केशवदासको दै तारतम्य शोध। दोस्रो केशवदासलाई केशवदासले केशवदासलाई नै, यानी कि अर्को कोही केशवदासलाई दै तारतम्यको शुद्धि दिनुभयो। तब लोक अलौकी, लोक बराबर संसार, अलौक बराबर परलोक, लोक परलोक को छुट गई सब बुध। सबै बुद्धि छुटेर गयो, यानी कि स्वर्ग वैकुण्ठ निराकार नारायण आदिको उपासना भक्ति आस्था टुटेर गयो। 38 त्रिकम गंगादास ने चर्चा सुनी कान। त्रिकम नाम, गंगादास नाम, चर्चा सुनी कान, कानले चर्चा सुने। तब ए दिल में धर के पहुँचिले ईमान। तब उनीहरूले ए चर्चालाई दिलमा धारण गरेर विश्वास लिएर उनीहरू पुगे। विठ्ठल चर्चा सुनके, विठ्ठल नाम चर्चा सुनेर कछुक भई पहिचान, केही पहिचान भयो। घर कबिला छोडके, घर परिवार छोडेर पहुँचाले इमान, विश्वास लिएर उनी पुगे। जब युद्ध भई दज्जालसँग, जब दज्जालसँग युद्ध भयो, तब विठ्ठल उपजा डर। विठ्ठललाई डर लाग्यो। भाग चला पीठ देखे, पीठ फर्काएर भागे। फेरि पहुँचा अपने घर, आफ्नै घर फर्के। बोलो कृष्ण कन्हैया लाल की। त्यो प्राणनाथजी महाराजको चर्चा देखेर अनि सुन्दर साथको त्यो मस्ती देखेर भेडमा आकर्षित भएर घर परिवार सबै छोडेर विठ्ठल हिँडेका थिए। दिल्लीमा पुगेर बाघको मुखमा हात हाल्नुपर्ने परिस्थिति बन्यो। त्यहाँनेरि दज्जालसँग युद्ध भयो। हो, त्यो युद्धलाई देखेर अब चाहिँ मार्ने रहेछन् यिनीहरूले भने पीठ फर्काएर घरतिर टाप। 41 थाना थाप्या सिद्धपुर में केशव भट्ट के घर। धाम चर्चा नित हो बही साथ रही हा पकर। थाना थाप्या सिद्धपुर में, थाना थाप्या बराबर मन्दिर स्थापना भयो सिद्धपुर में, सिद्धपुरमा। केशव भट्टजीले आफ्नै घरलाई मन्दिर बनाउनु भयो अनि निस्किनु भयो त्यहाँबाट। केशव भट्टकै घर। धाम चर्चा नित हो भई, त्यहाँ धामको चर्चा नित्य हुन्छ। साथ रैया पकर, साथ सुन्दर साथले पक्रिरहेका छन् कि अब यहाँबाट नजानुहोस् भनेर। अब यहाँबाट नजानुहोस् भनेर सुन्दर साथले छोड्न चाहेका छैनन्। 42
अब शीतपुर से मेरते पहुँचे धाये, धाम की धनी की जय। शीतपुरबाट मेरता पुग्नुभयो प्राणनाथजी महाराज। अब मेरतामा 4 महिना बस्नुहुन्छ। तपाईँको लिस्टमा अब यो पनि थप्नुहोस् त, मेरता लेख्नुहोस् अनि 4 महिना लेख्नुहोस्। सुरत, अहमदाबाद, सिद्धपुर, पालनपुर, मेरता। आजै कति लामो लिस्ट बन्यो। सुरत 17 महिना, अनि अहमदाबाद 4 दिन, सिद्धपुर 22 दिन, पालनपुर अनि मेरता। मेरतामा 4 महिना रहनुहुन्छ मेरता। अब सिद्धपुर से मेरते पहुँचे धाये। सिद्धपुरबाट मेरता जानुभयो, पालनपुर हुँदै है, बीचमा पालनपुर पनि छ। पहुँचे पुग्नुभयो, धाये गएर लाभानन्द यतिसों चर्चा करी बनाए। त्यहाँ गएर लाभानन्द यतिसँग चर्चा गर्नुभयो, बनाए एकदम व्यवस्थित ढङ्गले। व्यवस्थित त व्यवस्थित, अब अलिक यहाँ चाहिँ डरलाग्दो खालको चर्चा हुन्छ है। लाभानन्द यतिसँगको चर्चाको तरिका चाहिँ अलिकति फरक छ अरूसँग भन्दा। सिद्धपुरबाट मेरता प्रवेश गर्दै हुनुहुन्थ्यो, लाभानन्द यतिले रोक्यो। मेरता प्रवेश गर्ने यदि हो भने मसँग शास्त्रार्थ गर्नुपर्छ भनेर। लाभानन्द यति भनेको नाम हो। उनी तन्त्र मन्त्र साधेर एकदम चमत्कार शक्तिको यिनी विश्वास गर्थे। एकदम तन्त्र मन्त्र साधेका थिए यिनीहरूले भूत प्रेतहरूलाई, र डराउँथे लाभानन्द यतिसँग सबै। मेरतामा पुग्दाखेरि 13,229 किलोमिटरको यात्रा पुरा हुन्छ। मेरतामा 13,229 किलोमिटरको यात्रा पुरा हुन्छ। र मेरता भनेको एकदम पावन भूमि हो। किन पावन भूमि हो भने मेरता नगरीमा मीराजी प्रकट भएकी थिइन्। मीराको जन्मभूमि हो। भक्तिकी खानी मीरा, मीराको नगरी हो मेरता। भक्तिको कुरा गर्दाखेरि मीराको नाम कसले लिँदैन होला। भक्ति साहित्यमा अमूल्य योगदान मीराको छ, मीराबाईको। उहाँसँगको एउटा सानो किस्सा म तपाईलाई सुनाउँछु। मीराबाई जब वृन्दावन पुग्नुभयो, मीराबाईको जीवनमा दुःख कष्ट अत्यन्तै धेरै भयो। सर्पले डसाउने प्रयत्न गरियो उनलाई, काँडामा हाल्ने षड्यन्त्र गरियो, विष पिलाउने अत्याचार गरियो। त्यो सबैलाई सहेर उनी बसिन्। परमात्माले रक्षा गर्दै जानुभयो र घर परिवारसँगको सम्बन्धलाई तोडेर उनी अगाडि बढिन्। र जब वृन्दावन उनी पुगिन्, वृन्दावनमा जीव गोस्वामी भन्ने एकजना प्रसिद्ध हुनुहुन्थ्यो, गोस्वामीजी। उहाँको दर्शनको अभिलाषा राख्नुभयो मीराबाईले। गोस्वामीले भन्नुभयो, चिठी लेख्नुभयो मीराबाईले। गोस्वामीले भन्नुभयो, म पर स्त्रीलाई दर्शन दिन्न, म स्त्रीको मुख हेर्दिनँ। त्यो भनेको सुनेर मीराबाईले तुरन्तै जवाफ पठाउनु भयो, मैले त यो सुनेर वृन्दावन आएको थिएँ कि वृन्दावनमा एउटै मात्रै पुरुष छ भनेर, त्यो हो श्री कृष्ण।
म एउटै पुरुष भनेर आएको थिएँ, तर यहाँ त अर्को पनि पुरुष प्रकट भइसक्नु भएछ। त्यसैले म त पतिव्रता हुँ। त्यसैले मैले परपुरुषको दर्शन गर्न हुँदैन। तपाईले मेरो मुख हेर्न चाहनुहुन्न? तपाईको कुरा सुने पछाडि अब म पनि तपाईको मुख हेर्न चाहन्न, किनकि तपाई त पुरुष हुनुहुँदो रहेछ, दोस्रो पुरुष, परपुरुष। मैले त एउटै मात्रै पुरुष चिनेको छु वृन्दावनमा, श्रीकृष्ण। म उसैको दर्शन गर्छु, तपाईको दर्शन गर्न म आउँदिन पनि। यो कुरा सुनेर जीव गोस्वामी तुरुन्तै दौडिएर गएर मीराको चरण पक्रिनुभयो। उहाँको जीवनमा धेरै किस्साहरू छन्। मैले एउटा सानो किस्सा तपाईलाई सुनाएँ। मीरा नगर यो मेर्ता। मेर्तामा प्रवेश गर्दै गर्दाखेरि लाभानन्द यतिले शास्त्रार्थको लागि ललकार्यो। 43 मा 10 दिन चर्चामे भए, 10 दिन चर्चा भयो। ठौर ठौर हुआ जब बन्ध, ठौर ठौर ठाउँ ठाउँमा जब ऊ बाँधियो, आफ्नो जुन सैद्धान्तिक बहसको ठाउँ ठाउँमा ऊ नाजवाफ भयो, पराजित भयो। तब उसले भन्यो, महात्म मेरो गयो, मेरो मार्गको परबन्ध, मेरो महत्व अब हटेर गयो। मैले जुन मार्गलाई अपनाएको छु त्यो मार्गबाट म भ्रष्ट भएँ भन्न थाल्यो। महात्म भनेको महत्व। अब मेरो महत्व सक्यो, मेरे मार्गको परबन्ध, मेरो मार्गबाट म भ्रष्ट भएँ। यस प्रकारले उसले सोच्यो। त्यसपछि के गर्यो? मैले अघि भने नि, यसले अलिकति डरलाग्दो खालको प्रतिक्रिया दिन्छ। मारों दाप के पहाड़ से इनको डारों उल्टाए, सब दैत्यों के मंत्र से भान्त भान्त किए उपाय। उतान्त्रिक हो, उसले सोच्यो मारौँ दाप के पहाड से, यसलाई अब म पहाडले दबाएर मारिदिन्छु। दापके भनेको दबाएर, पहाडले दबाएर मारिदिन्छु। यिनको डारों उल्टाए, यो प्राणनाथलाई पहाडलाई उल्टो पारेर यसमाथि राखिदिन्छु, किचिदिन्छु पहाडले। पहाडले दबाइदिन्छु प्राणजीलाई, पहाड उल्टो पारेर दबाइदिन्छु। सब दैत्यों के मंत्र से, दैत्य मन्त्रद्वारा उसले भान्त भान्त के उपाय, प्रकार प्रकारले उपाय गरियो। तर घर पर्वत उठ्या नहीं, घर पनि उठेन, पर्वत पनि उठेन, हल्लेन पनि। तब हार के बैठा ठौर, उपाय गरेपछि एकदम हारेर बस्यो। पञ्चवासना सब देव जहाँ खडे, जो स्वरूपभित्र पञ्चवासना छ, सबै देवहरू जसभित्र छ, तहाँ मन्त्र चले क्यों और त्यहाँ अरू मन्त्र कसरी चल्न सक्छ? जहाँ स्वयं पूर्ण ब्रह्म अक्षरातीत हुनुहुन्छ, उहाँको अगाडि यो तान्त्रिक के गर्न सक्छ? ऊ हारेर बस्यो। त्यसकारणले गर्दा सुन्दर साथी, विश्वास। हामी पनि अक्षरातीतको अनन्य उपासक छौँ भने तन्त्र मन्त्रले कहिले पनि छुँदैन, त्यो विश्वास गर्नुपर्छ। 46 देखा उन्हें डगाएके, प्राणजीलाई डगाएर हेर्न खोज्यो। आसन कर बैठा मुन, नसकेपछि आसन कर, आसन लगाएर शून्यको ध्यान गरेर बस्यो। खोज खोज खाली भया, खोजेर खोजेर हो एकदम खाली भयो। ग्रह के बैठा मुन्न, मौन धारण गरेर बस्यो। 10 दिनसम्म यस्तो भएछ। 10औं दिनको दिन चाहिँ उसले यस्तो बदमासी गर्यो।
हार्यो, हारेर चुप्प लागेर बस्यो। अब ऊ बोलेन। 47 रामचन्द्र आए मिले मृत्यु के ठौर। रामचन्द्रजी आउनुभयो मृत्युमा, सेवामै सामेल रह्या, सेवामा सहभागी भई तब आस नरही और अरू आस रहेन। एक हवेली लिए कि तहाँ विराजे श्रीराज। मृत्युमा गएर एउटा हवेली लिनुभयो प्रणयजीले र विराजमान हुनुभयो। चर्चा बढी हो बही, एकदम महत्त्वपूर्ण चर्चा भयो। रहियान कोही काज, कुनै कार्य नै बाँकी रहेन। चर्चाले यस्तो भावना हृदयमा उमारिदियो कि अब हाम्रो कुनै कार्य बाँकी छैन। हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम, हामीले जानु छ। हाम्रो धाम जाने बाहेक अरू हाम्रो केही कामै छैन क्या। बडा सुन्दर शब्द छ यो भजनमा। हाम्रो सिर्फ एउटै मात्रै काम छ। त्यो काम के हो? धाम जाने। यो बाहेक अरू केही काम छैन। जीवन पानीको फोका जस्तै छ, देख्छु सारा जगत उस्तै छ। जीवन पानीको फोका जस्तै छ, देख्छु सारा जगत उस्तै छ। किन लिँदैन प्रभुको नाम, साथी भाइ जानु छ निज धाम। यो भजन यहाँनिर मिल्दो रहेछ र गाएँ मैले एकछिन। हजुरहरू भविष्यका वित्तकारहरू हुनुहुन्छ, यहाँ ठाउँमा आएर यो भजन गाउन पनि सक्नुहुन्छ। 39 सोर पडिया शहर में आवत सब खलक। हल्ला मचियो, सबै मान्छेहरू आए। खलक मान्छे, मानिसहरू। घेर रहे मदमाखी ज्यों। ओहो, कति प्यारो शब्दले भन्नुभयो। घेर रहे, घेरिरहेका छन्। मध बीचमा, माखी ज्यों, मौरीले रानोलाई घेरेको जसरी। अब यो पनि मार्क गर्नुहोस्, पछि सोध्न सकिन्छ। सुन्दर साथहरूले मौरीले रानोलाई घेरे जस्तै घेरेर बसेको भन्ने प्रसङ्ग कहाँ आउँछ भनेर सोद्धाखेरि मेरतामा भन्नु पर्यो। दिमागमा राख्नुहोस्, क्विज होस् नहोस् तर दिमागमा राख्नुहोस् यो। तर हुन्छ हुन चाहिँ। कमसेकम क्विजकै डरले भए पनि दिमागमा राख्नुभयो भने काम लाग्छ। कोही आए दिन बीच हक्क। कोही, तीमध्ये कोही आए दिन सच्चा धर्ममा, बीच हक्क, सच्चा धर्मको बीचमा आए कोही। हक्क भनेको सच्चा, सच्चा धर्ममा आए तीमध्ये कोही। 50 अब आउनेहरू को आएछन् त मेरतामा। मेरता भन्ने बित्तिकै दुईटा नाम ख्याल गर्नुपर्छ। त्यो नाम आउँदैछ अब। आया चाम्पसी चित्तसो। चाम्पसी नाम गरेका सुन्दर साथ आए चित्ततिर। और आया रघुनाथ, रघुनाथ आए। छोड कुटुम्ब कबिला, कुटुम्ब परिवारको आश छोडेर चले श्रीराज के साथ, प्राण्यजी को साथ में चले। अग्रवाल बनियामिने आया राजा राम। बोलो श्री प्राणनाथ प्यारे के। राजा राम नाम आएर मैले के गरेको? जय जयकार लगाएको। राजा राम नाम महत्त्वपूर्ण छ अग्रवाल परिवारमा। अग्रवाल बनिया यो एउटा परिवार हो। एउटा अग्रवाल छ नि, समाज छ नि, समुदाय छ। त्यो अग्रवाल समुदायको बीचमा राजा राम भन्ने सुन्दर साथजी धर्ममा आउनुभयो। समेत कबिला अपने सेवा करी तमाम।
आफ्नो परिवार समेत उनी आए। अब राजारामकै प्रसङ्ग आउँदाखेरि एउटा प्रसङ्ग म अर्को जोड्छु। राजाराम परिवार सहित आफ्नो धर्ममा आए र मानिसहरूले साधु सन्तलाई सेवा गरे पछाडि साधु सन्तबाट आशीर्वादको अपेक्षा राख्छन्। यो सत्य कुरा हो। राजारामकी एकजना छोरी थिइन् जसको नाम थियो ललिता। ती ललिता कस्ती थिइन् भन्दाखेरि लङ्गडी थिइन्, कुब्जी थिइन् र उमेर निकै ढल्किसक्दाखेरि पनि उनको विवाह भएको थिएन। राजाराम भाइले आशा गर्नुभयो कि प्रणयजी महाराजले आशीर्वाद दिएर यिनको यो अशक्तताबाट मुक्त गरिदिनुहोस्। किनभने समाजमा छोरी उमेर ढल्किसक्दाखेरि पनि विवाह भएन भने टीका टिप्पणीहरू सुरु हुन्छ, विवाह किन भएन भनेर। अझै मारवाडी समाजमा त यो निकै चिन्ताको विषय पनि मान्छन् मान्छेले। उनको एक त शारीरिक अशक्तता थियो। राजाराम भाइ एकदम चिन्तित थिए त्यो विषयलाई लिएर। प्रणयजी महाराजले भन्नुभयो, यो दुनियाँका मानिसहरूसँग ललिताको विवाह भएन त के ठुलो, के भयो, यिनलाई कृष्णसँग विवाह गरिदिनु भन्नुभयो र कृष्णको एउटा मन्दिर बनाउन लगाउनु भयो र ललिताबाई तिनै कृष्णलाई नै आफ्नै पति मानेर त्यही मन्दिरमा सेवा गरेर बस्न थालिन्। र प्रणयजीले भन्नुभयो, भविष्यमा म बोलाउने छु, आफ्नो ठेगाना लागेपछि म बोलाउने छु भन्नुभएको थियो। प्रणयजी महाराज मेरता पुगेपछि ललितालाई बोलाउनु भयो र लीलामा नै प्रणयजी महाराजले ललिताको शारीरिक अशक्ततालाई दूर गरिदिएर एकदम सुन्दर नारी बनाइदिनु भएको थियो। यसै प्रसङ्गमा ललिता बाईको भावमा वारी रे वारी भन्ने बाणी अवतरण भएको छ। त्यो ललिता बाईको भावना हो। त्यो पन्नाको प्रसङ्गमा पनि ललिताको नाम आउँदाखेरि म फेरि भन्ने छु। अहिले यो कुरालाई हजुरले यति दिमागमा राखिराख्नुहोस्। 52 झाझन आया साथ में लिए कुटुम्ब परिवार। झाझन भाइ यिनी पनि मारवाडी समुदायका हुन्। आफ्नो परिवारको साथमा यिनीहरू आए। ल्याया इमान अरस परमधामको लागि यिनीहरूले इमान विश्वास गरे। पहुँचा परवरदिगार परमात्माको नाम धाम लीला स्वरूपसम्म यी पुगे। अब आउने सुन्दर साथहरू यहाँ थुप्रो छन्, यिनीहरूको नाम म पढेर अगाडि बढ्दैछु। 53 देखि और आया मकरन्द और भाइ मानसिंह मकरन्द मानसिंह और भाइ मोहन मनोहर नाम। ए आए इमानले अङ्ग बराबर हृदयमा। यिनीहरूले हृदयमा विश्वास लिएर धर्ममा सहभागी भए। और आया सादुल नाम। और आया भाइ नन्दराम नाम। और आया ऋषेश्वर नाम। दो जीवन दास नाम। जीवन दास र ऋषेश्वर दुईजना यिनीहरू धर्ममा आए। और आई स्वरूपदे बराबर स्त्री जाति। मैले अस्ति पनि भनेको थिएँ हजुरहरूलाई, स्वरूपदेको अर्थ के हो भनेर पछि हाजिरी जफमा सोध्छु म। स्वरूपदे एक बाई लक्ष्मी, एकजना लक्ष्मी बाई। और आई रम्भाबाई यिनौ पाई कायमी बराबर अखण्ड मोक्ष। कायम भनेको अखण्ड, कायमी बराबर अखण्ड मोक्ष। जादी और कुशली नाम। और बाई चांद तथा मोज, चांद बाई मोज बाई। ए आई इस्लाम में धर्ममा आए। करके बड़ा खोज गरेर आए। भाग बाई तेज बाई। अनुपी राधा नाम।
बेनबाई मुरलीधर ए दाखिल निजधाम। यो मुरलीधर नाम पनि याद गर्नुहोला हजुरले। ए दाखिल निजधाम, यिनीहरू निजधाममा दाखिल भए। 58 ए आवत चर्चाको बानी सुनत श्रवण, यिनीहरू चर्चामा आए, कानले बाणी सुने। खुशाल होए मनमे, मनमा खुसी छन्। सिफत सुने मोमिन, मोमिनको सिफत यिनीहरूले सुने। सिफत बराबर महिमा। 59 और इनकी सोबत से आया कीर्ति के साथ, यिनीहरूको साथले सङ्गतले अरू थुप्रै सुन्दर साथहरू आए। तिनके नाम ना लिखे, ती आउनेहरू जति सबैको नाम लेख्दाखेरि त तिनीहरूकै नामले किताब भरिने भयो। र अरूको चाहिँ म लेख्दिनँ, मैले जति लेखेँ। अब अरूको नाम मैले लेखिनँ। पर धनिए पकडे हात, नाम तपाईँले मैले नलेखे पनि अन्य सुन्दर साथलाई पनि धनीले हात पक्रिदिनु भयो। 60 खर्ची पाती इनकी पहुँच त लडाई मिने। अब 60 नम्बरको चौपाईमा खर्ची पाती भनेको हामी नेपालीमा खर्च पानी भन्छौँ नि, हो त्यो। खर्ची पाती भनेको खर्च पानी। इनकी बराबर मेरताका सुन्दर साथहरू, विशेष गरी राजाराम भाइ र जाँजन भाइ। पहुँच त लडाई में, दज्जालसँग जति बेला प्राणजी महाराजको लडाई भइरहेको थियो भविष्यमा अगाडि गएर, त्यो समयमा यिनीहरूले खर्च पानी पठाइदिए। त्यसैले प्रणामी धर्म सुन्दर साथकै खर्च पानीबाट चल्दैको पहिलेदेखि नै, अहिले पनि सुन्दर साथकै खर्चले चलिरहेको छ। लडाई मिनी जति बेला दज्जालसँग महायुद्ध भयो प्राणजी महाराजको, त्यति बेला अझ पन्ना पुगुन्जेलसम्म पनि, पन्ना पुगेपछि पनि यिनीहरूले नै खर्चको जिम्मेवारी उठाएका हुन्। पतली कम्मरी ओढनको आवत थी उतसे, पतली कम्मर बराबर पातलो कम्मल। कमरी भनेको कम्बल, पातलो खाले कम्मल प्राणजीले ओढ्ने। आवत थी उतसे बराबर मेरताबाट आउने गर्थ्यो लडाईँको समयमा। 61 यिन सब साथमे राजा राम सरदार, सुन्दर साथहरूको भिडमा राजाराम सरदार थिए, अगुवा थिए। तारतम बानी सबमे हुआ बडा खबरदार, तारतम बाणी सबैमा फैलियो, सबै खबरदार भए। और मनाबाई सेवामे रहे बेजो खबरदार, मनाबाई सेवामा एकदम खबरदार भएर रहनुहुन्थ्यो। आवत हे दिदारको रहे तर्फ धनी निर्धार, दर्शनको लागि आउनुहुन्थ्यो। धनीतर्फ निश्चय नै धनीतर्फ वफादार भएर रहनुभयो। अब यिन समय मेर तिमिने बडाजो पडिया स्वर, मेरतामा ठुलो हल्ला मचियो। चर्चा और दिदारको खलक चली आवे यिन ठौर, चर्चालाई सुन्न दर्शन गर्न खलक जमात मान्छेहरू चली आवे यिन ठौर आउन थाले। सुख बडो सब साथको इत उपजत है नित, ठुलो सुख सुन्दर साथलाई नित्य उब्जिन थाल्यो। एक मजल जो इन समय होसी बखत क्यामत, अब यो चाहिँ भविष्यलाई हेरेर लालदासी महाराजले भन्नुभयो, यो मेरता क्यामतको समयमा यो मेरताको बसाई प्राण्यजीको एउटा निर्णायक हुनेछ भन्नुभयो। एक मजल एउटा आयाम हो यो मेरताको बसाई प्राण्यजीको। यिन समय, यो समय मेरताको प्राण्यजी महाराजको बसाई होसी बखत क्यामतको, क्यामतको समयको यो सङ्केत हो। यो सङ्केतिक रूपमा भन्नुभयो। मेरतामा नै कलमा र तारतमको मिलन हुँदैछ, त्यो कुराको यो सङ्केत हो। भनेको वेद पक्ष र कते पक्ष एकीकृत भएर अब अगाडि बढ्नेवाला छ।
क्यामतको समयमा वेद र कते एकीकृत हुन्छ, कलमा र तार त मिल्छ भन्ने जुन भविष्यवाणी थियो त्यसको एउटा आयाम बनिदियो मेरताको बसाई। 65 ए बातें बहुत है कहाँ लौं कहूँ बनाए, यो धेरै छ यो कुरा कहाँसम्म भनौँ, जो इन लीला में हाजिर, जो यो लीलामा सहभागी छन्, ए अनुभव है ताए उसलाई यो अनुभव छ। कति भनौँ, जो त्यो लीलामा सहभागी थियो उसले अनुभव गरेको छ। 66 सुनी बात जब जसवन्त की तब पाती लिखी तोए, जसवन्त नाम गरेका राजा, यिनी जोधपुर भन्ने ठाउँका राजा थिए। राजाको नाममा चिठी लेखेको पहिलो प्रमाण यो हो, यसलाई पनि मार्क गर्नुहोस् तपाईहरू। जसवन्त राजाको नाम, यिनी कहाँका हुन् भन्दाखेरि जोधपुर भन्ने ठाउँका हुन्। यिनी पनि एक पराक्रमी वीर राजा हुन्, त्यसैले उनको वीरताको चर्चा सुन्नुभयो प्राणजीले र चिठी पठाउनु भयो र राजाको नाममा चिठी पठाएको भन्ने प्रसङ्ग यो पहिलो हो वितकमा। भट्ट गोवर्धन ले चले, गोवर्धन भट्ट लिएर गए पैगाम बराबर सन्देश पहुँचावने स्वयं पुर्याउनको लागि। अटक पार पहुँच के, अटक बराबर नदीको नाम, सिन्धु नदीको एउटा शाखा हो अटक। अटक पार पहुँच के, अटक नदी पारी पुगेर खबर दै हुने जाए। जसवन्त सिंह जो जोधपुरका राजा थिए उनलाई खबर दिनुभयो, तर ए अङ्कुर बिना क्या करे, अङ्कुरै छैन के गर्ने, राजामा अङ्कुर छैन, त्यो भुटेको भटमास जस्तो छन्। अब त्यो जति माटोमा राखेर पानीले भिजाए पनि उम्रिनेवाला छैन, अङ्कुरै छैन। रैया रस न चर्चा ताए, रस न रैया चर्चा ताए, चर्चाको रस नै रहेन उसको लागि। रस आए पो रुचि देखाउँछ, रस नै छैन रुचि किन देखाउँथ्यो। यानी कि राजाले कुनै पनि प्रकारको सकारात्मक प्रतिक्रिया दिनु भएन। तहाँ 4 मास लग रहे मृत्यु में न बखत, 4 महिनासम्म मेरतामा रहनुभयो। एक दिन बाहिर चलते मार्ग में चलेती त, एक दिन बाहिर हिँड्दै मार्गमा मार्गमा हिँडिरहनु भएको थियो। 68 मा एक दिन बाहिर चलते मार्ग में चलेती त, एक दिन बाहिर मार्गमा हिँड्दै हुनुहुन्थ्यो। 69 बांग मुनारे पर चढ़के दई मुल्ला ने जब, कानों सुन आवाज को दिल विचार किया तब। बांग भनेको पुकार गर्ने, आवाज लगाउने। मुनारे भनेको मस्जिदको माथि, मस्जिद माथि एउटा मिनार हुन्छ, त्यहाँ गएर मुसलमानहरू कराउँछन्, त्यो कराउनुलाई बांग भनिन्छ। कलमा मन्त्र उनीहरू एकदम विशाल त्यो सहर नै थर्काउने गरी मन्त्र उच्चारण गर्छन् के त्यहाँ माथि चढेर, त्यसलाई बांग भन्छ। मुल्ला भनेको धर्मगुरु मुस्लिमको। कानौं सुना आवाजको, कानले आवाज सुन्नुभयो त्यो, दिल विचार किया तब दिलमा विचार गर्न थाल्नुभयो। बोलो श्री प्राणनाथ प्यारी की जय। एक दिन बाटोमा हिँड्दै हुनुहुन्थ्यो, उहाँले एउटा बाङ पुकार सुन्नुभयो र विचार गर्नुभयो। र जुन कुरा जति बेला हुनु छ त्यति बेलै हुन्छ सुन्दर साथी। त्यसैले भन्ने गरिन्छ, भाग्यभन्दा बढी र समयभन्दा पहिले कसैले केही पनि पाउँदैन। आरबमा बस्दाखेरि पनि
यो आवाज त उहाँले सुन्नुभएकै होला नि, तर त्यति बेला उहाँले नोटिसै मार्क नै गर्नु भएन क्या। तर यति बेला आए पछाडि चाहिँ उहाँले चित्तमा लिनुभयो। ऊ के भन्दै रहेछ, मुल्ला माथि चढेर, उपर चढ कलमा कैहा, मुल्ला माथि चढेर मिनारमा चढेर कलमा बोल्न थाल्यो। ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह गरेर आवाज लगायो उसले। ला इल्लाह इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह। यसलाई उच्चारण गर्न सिक्नुहोस् है हजुरहरूले 10-15 चोटि त्यहीँनिर पढेर। ला इल्लाह इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह। यो चाहिँ एउटा मन्त्र हो। श्री गणेशाय नमः, हरि ओम गजानाम त्वा गणपति गो हवामहे भने जस्तै हो। यो मन्त्र हो। एकतरमा प्राण्यजीले सोच्नुभयो, ला तो नाईको कैहा। हरेकले अलग अलग सोच्छन् क्या सुन्दर सरजी। यही आवाज सुनेर कबीरजीले पनि सोच्नु भएको थियो। कबीरजीले के सोच्नु भएको थियो भन्यो, काला पत्थर बिन के मस्जिद, काला पत्थर बिन के मस्जिद लई बनाए, ताचड़ मुल्ला बांगदे क्या बैरा हुआ खुदाए। कबीरजीले के सोच्नु भएको थियो भने, यो चौपाईमा छैन, मैले बाहिरबाट ल्याएर भनेको। मस्जिद बनाएर, ढुङ्गाको मस्जिद बनाएर अनि मुल्ला माथि चढेर कराउँछ, के तिमीहरूको खुदा बोइरो छ? यो चाहिँ कबीरजी क्रान्तिकारी हुनुहुन्थ्यो नि त। त्यसको अर्थ चाहिँ माथि बसेर कराउनुको मतलब चाहिँ त्यो बाटो हिँड्ने मानिसहरूलाई पनि एउटा सन्देश जाओस् भनेर। जस्तो हाम्रो पनि त हिन्दूमा पनि त पुराण लगाउँदाखेरि माइक 4वटा माथि धुरीमा राख्ने गरेको छ कि छैन? त्यो जानकारी होस्, बाटो हिँड्नेले पनि सुनुन् भनेर त हो नि, नत्र किन राख्नु। कबीरजीले त्यो सोच्नुभयो उता। यता प्राण्यजीले के सोच्नुभयो भने, ला तो नाहीको कैहा इल्ला तो है हक्क, ये अक्षर अक्षरातीत की बात बढी वज्रक। ला भनेको त छैन हो, इल्ला तो है हक्क, इल्ला भनेको त अखण्ड हो, यानी कि वो त अक्षर हो। ए अक्षर अक्षरातीत की बात बढी वज्रक। वास्तवमा यो अक्षर अक्षरातीतको कुरा एकदम श्रेष्ठ छ। यो अर्थ निकाल्नुभयो प्राण्यजीले। न पहिले सोच्नु भएको थियो, त्यति नै बेला सोच्न लेखेको रहेछ र त्यति बेला त्यो कुरा दिमागमा लिनुभयो। 72। अनि यो कुरा सुने पछाडि सद्गुरु महाराजको वचनको याद भयो। ये तो श्री देवचन्द्र जी कही थी 1712 मा, अथवा त्योभन्दा अगाडि पनि खोजीबाई, रहीबाईको वासना, मुसलमान समुदायमा पनि हाम्रो वासनाहरू छन्, त्यहाँ हाम्रो कुरा छ। सद्गुरुले भन्नुभएको याद आयो। ये तो श्री देवचन्द्र जी कही थी तहाँ से आए तुम। देवचन्द्रजीले भन्नुभएको थियो, तहाँ से आए तुम, तहाँ त्यो ठाउँबाट तिमीहरू आएका हौ हे मोमेन, त्यो परमधामबाट। दूसरा तो कोही है नै, दोस्रो त अर्को कोही छैन। इनका कौन दावा करे बिना हामी बिना यो परमधामको दावा कसले गर्न सक्छ भनेर प्राण्यजीलाई सद्गुरु महाराजले भन्नुभएको वचन उहाँलाई त्यति बेला याद आयो। 73। ए तेहेके हमारे कासद, ए बराबर मोहम्मद साहेब, तेहेके निश्चय नै हमारे कासद, हाम्रो पत्रवाहक हुनुहुन्छ। हम वास्ते ल्याए कलाम, हाम्रो लागि नै उहाँले यो वचन लिएर आउनुभयो। सब खबर हमारी होएगी, सब खबर हाम्रो हुनेछ। ल्याए मोहम्मद अलैहिस्सलाम, त्यो कुरा कुरान ग्रन्थलाई मोहम्मद अलैहिस्सलाम, अलैहिस्सलाम भनेको टाइटल हो,
पदवी हो मोहम्मद साहेबको। स्वामी भन्छ नि हाम्रो समुदायमा, स्वामी फलानु भनेर, त्यस्तै टाइटल हो यो मोहम्मद साहेबको। अब 74 मा जाउँ। मोहम्मद कै ए साथ जी यहाँ लो ईसा का इलम। मोहम्मदी लालदासी महाराज भन्नुहुन्छ, यहाँ लो यहाँसम्म ईसाका इलम। ईसाको इलम, ईसा भनेको सद्गुरु महाराजको ज्ञान। सद्गुरु महाराजको ज्ञान विशेष गरी वेद पक्षद्वारा भएको थियो। त्यसैले ईसाको इलम बराबर वेद पक्षको ज्ञान भनेर बुझ्नुपर्छ। अब मोहम्मदको मिल चले, मेरतादेखि अब मोहम्मदलाई पनि साथमा लिएर चल्नुभयो। भनेको कतै पक्षलाई पनि उहाँले साथमा लिएर जानुभयो। त्यसको मतलब के हो त भन्दाखेरि, यहाँसम्म ईसाको इलम बराबर अर्को पनि सुन्नुहोस्, तारतम। ईसाको इलम बराबर तारतम, मोहम्मद बराबर कलमा। कलमा के कलमा, तारतम र कलमा अब मिलेर अगाडि बढ्ने भयो। अहिलेसम्म केवल वेद पक्षद्वारा उहाँले चर्चा गर्नुभयो, अब कतै पक्षको पनि चर्चा गर्नुहुनेछ। यो भविष्यसम्मलाई हेरेर भनिएको हो। कहूँ एक दिन आदम, अब म एक दिन एक धर्मको कुरा गर्छु। आदम बराबर समस्त मानव समुदायको लागि। आदम भनेको मानव समुदायको लागि एक धर्मको म कुरा गर्छु। यस प्रकारले 74 नम्बरको चौपाईसम्म हामीले चिन्तन गर्यौँ। आजलाई यति गरौँ। मैले चौपाई दोहोऱ्याउन चाहेँ। श्री महामती कै ए साथ जी यहाँ लो, श्री महामती कै ए साथ जी यहाँ लो ईसा का इलम। अब मोहम्मद को मिल चले, कहूँ एक दिन आदम, कहूँ एक दिन आदम।